हाइपरवर्स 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 यो एउटा यस्तो शब्द हो जसले लाखौँ मानिसहरूको लगानी गलत ट्रेण्डमा गर्न लगायो र मानिसहरूसँग अन्तिममा त्यही गर्यो जुन अन्य नेटवर्क मार्केटिङ वा ब्लड सेन टेक्नोलोजीले गर्दै आएका थिए केही महिना अगाडि विश्व बजार डम्प हुनसाथ यस कम्पनीले आफ्ना निवेशकहरूलाई विड्र दिन लगभग बन्द नै गरिदियो केही समय त हाइपर फन्डको अफिसियल साइट पनि नखुल्ने गरेको एमओएफ हराएको एमओएफ एक्सचेन्ज गर्ने अप्सन नै नदेखिएको हुँदा यसमा लाखौँ पैसा लगानी गर्नेहरू आत्तिए मानिसहरूले कस्तोसम्म पनि सोचे भने यो हप्ता दिनसम्मको कुरा हो त्यसपछि समाधान हुन्छ र अन्तिममा सब ठिक हुनेछ यो सोच आउँदा पोजिटिभ हुनु र रा रहनु राम्रै कुरा थियो तर त्यही बाटो हेरेको एक हप्ताबाट एक महिना र एक महिनाबाट एक वर्ष हुन थाल्यो तर कम्पनीले विड्र दिने कुनै अपडेट दिएको छैन यसैबीच केही युट्युबरहरूले भ्रम पनि छर्दैछन् केही निवेशकहरूको विड्रोह भइरहेको छ र सिकाउन खोज्दैछन् कसरी गरिन्छ विड्रोह ओहो हो भ्रम नछर्नुहोस् न साथी हो कसरी गर्नुहुन्छ तपाईँ त्यो पैसा विद्रोह जुन कम्पनीले नै दिएको छैन बजार के तपाईँ बुझिराख्नु भएको छैन वा आफ्नो युट्युब च्यानलको भ्यू बढाउनका लागि मात्रै तपाईँ त्यस्ता भ्रम छर्दै हुनुहुन्छ वास्तविकता के हो त्यो पहिले बुझ्नुहोस् र वास्तविकता के हो किन नपाइराखेको अवस्था छ त्यो पैसा र केहीले मात्र आफ्नो पैसा विड्र गर्न पाइराखेका छन् वा छैनन् त्यो सबैको रियालिटी आज यस भिडियोमा तपाईँहरूले थाहा पाउनुहुनेछ तपाईँहरूमध्ये केहीलाई नराम्रो लाग्न सक्छ तर लगानीको विषयमा मार्केटमा रहेका केही भ्रम तोड्नु मेरो काम हो किनकि भ्रम टुट्नकै लागि बनेका हुन्छन् त्यसकारण तपाईँहरू बुझ्ने प्रयास गरिदिनुहोला बजारमा केही ठूला लिडरहरू कम्पनीबाट बाहिरिएको एकाएक हल्ला चल्यो जुन हल्लापछि बजार अलिकति प्यारिक पनि देखियो यो कम्पनीको विषयमा किन हो भने किनकि यो कम्पनीका निवेशकहरूको फोन कल्स र म्यासेजको कम्पनीले कुनै रिस्पोन्स नदिँदा निवेशक झन आतिन्छन् र कम्पनी बन्द भएको हल्ला थप्पिँदा अब निवेशकहरू झन झन आतिन्छन् त्यसपछि निवेशकहरूको लगभग आश नै अब मरिसकेको अवस्था भन्न सकिन्छ यसैबीच केही युट्युबरहरूले फैलाएको भ्रम के विद्रोह कहीँ कतै भइराखेको छ भनेर र यसको अर्को भ्रम के पनि एड गरिदिए भने कम्पनीले आफ्ना निवेशकहरूलाई एप र वेबसाइटमा केही चेन्जेस गरेर अपग्रेड गरी मेटाभर्समा सिफ्ट हुँदैछन् त्यसकारणले तपाईँको पैसा ढिला भएको हो भनेर यो भ्रम फैलिएको छ तर तपाईँहरू आफै सोच्नुहोस् त तपाईँहरूमध्ये कति प्रतिशत मानिसहरूलाई मेटाभर्सको बारेमा थाहा छ र यसले कसरी काम गर्छ त्यो पनि मलाई लाग्छ लगभग एक प्रतिशत मात्रै थाहा होला तर ती एक प्रतिशत मानिसहरूलाई पनि थाहा छैन होला कि कम्पनीले कुनै मेटावर्स प्रोजेक्टमा काम गरिराखेको छैन यो त बजारमा फैलाइएको हल्ला मात्र थियो केहीले मनज्ञ मुनाफाको लोभमा घर जग्गा बैङ्कमा दितो राखेर रा समेत यस्ता भर्चुअल नेटवर्कमा डलरमा लगानी गरिरहेका थिए मौखिक र भर्चुअल रूपमा एकले अर्कोलाई फसाउँदै सदस्य बढाउँदै या बढाउने क्रम व्यापक देखिएको थियो सरकारको वाणिज्य विभाग तथा राष्ट्र बैङ्कले सूचना जारी गरी यस्ता कामहरू गैर कानुनी भएकोले सजग रहन सचेत गराइसकेको थियो र गराउँदै आइरहेको थियो त्यो सम्बन्धित निकायले जानकारी गराउँदा गराउँदै पनि मानिसहरूले मानेनन् कतिपय मानिसले त्यो उल्लङ्घन पनि गरे यस हाइपरवर्सले गर्दा लाखौँ मानिसहरू तनावमा छन् तपाईँ हामीले पढ्दै आएका छौँ यस्तो केही युट्युबरहरूले आफ्नो च्यानलको भ्यू बढाउने खेल खेल्दै विभिन्न समयमा हाइपर वर्सले यो गर्दैछ त्यो अपडेट लिएर आउँदैछ तर सब गलत कुरा मात्र फैलाउने कामहरू भए यो सब हेर्दा र सोच्दा तपाईँहरूमध्ये केहीको दिमागमा एउटा प्रश्न आयो होला कि यो कम्पनीको खिलाफ हामीले कारवाही किन गर्न सकेनौँ वा किन त्यो पैसा फिर्ता दिलाउन सकेनौं तपाईँ हामीले हाइपरवर्सलाई कारवाही यसकारण पनि गर्न सकेनौ किनभने यस कम्पनीको काम एमएलएम सिस्टमलाई रन गर्नु थियो जसले गर्दा यस कम्पनीले स्क्याम पनि गर्यो र कम्पनीमाथि कुनै कारवाही एक्सन भएन यसमाथि कुनै लिगल एक्सन लिने ठाउँ नै भएन अब एकपटक बाहिरका देशहरूको कुरा गरौँ न किनकि विदेशी कम्पनीहरूले हाइपरवर्सका या हाइपरवर्सलाई स्वीकार गरेनन् केही मात्र देशहरूले मात्र स्वीकार गरे त्यसमध्येमा यो देश पनि पर्यो तर देशले स्वीकार गर्नुभन्दा पनि केही मानिसहरूले स्वीकार गर्न लगाए र गलत ट्रेन्ड स्थापित गरे भारतसँगै नेपालमा फसे यस्ता मानिसहरू यसको मेन रिजन भनेको तपाईँहरूका लिडरहरू जो आफै पनि क्रिप्टो मेटा र ब्लकचेनले कसरी काम गर्छ भनेर जानकार नै छैनन् जुन कम्पनीले कहिले पनि आफ्नो ब्यालेन्स सिट डिस्क्लोज गरेन अडिट रिपोर्ट सार्वजनिक गरेन र कुनै इन्भेस्टिगेसन भयो भएन कुनै कम्पनीले स्वीकारेन यसबाहेक कम्पनीले स्क्याम भएको पनि स्वीकार नै गरेको छैन मानिसहरूलाई अपडेटहरूका नाममा मात्र मूर्ख बनाइयो बेफकु बनाइयो पागल बनाइयो र अहिले पनि तपाईँहरूकै लिडरहरूको माध्यमबाट तपाईँहरूलाई मूर्ख बनाउन खोजिँदैछ कि कम्पनीले केही अपडेट गर्दैछ केही समयपछि आउँछ भनेर तपाईँहरूको पनि गल्ती छैन कसैले तपाईँको अगाडि आएर हाइपर स्पको बारेमा चारवटा राम्रा कुरा गरिदिए तपाईँ मानिहाल्नुहुन्छ र सब ठिक छ भनेर सोचिहाल्नुहुन्छ धेरै नेपालीहरूले आफ्नो लगानी लगाएको नेटवर्किङ शैलीको हाइपरफण्ड भनिने भर्चुअल लगानीको प्लेटफर्म अहिले बन्द छ तर हाइपरफण्डमा लामो समयदेखि लगानी गरी काम गरिरहेका टिम लिडरहरू भनिरहेका छन् वा उनले भनिरहेका अनुसार अहिले हाइपर फण्डले विभिन्न किसिमका अपडेटहरू गरिरहेको र उक्त अपडेट गर्ने कामका लागि सेवा अवरुद्ध भएको जानकारी दिएका छन् त्यस्ता लिडरहरूले गर्दा नै यो समाज बिग्रेको भनेर म भन्दछु केही दिनपछि नयाँ तरिकाबाट सुरु हुने हल्लाले लगानीकर्तालाई साम सुम पार्न लिडरहरू परेका छन् भने केही लिडरहरू देश छोडेर बाहिरतिर यानि कि खाडी मुलुकमा लागिसकेका छन् किन ऋणको भारी छ त्यस्ता लिडरहरूले नै यो समाज बिग्रेको किन भन्छौँ हामी भने त्यस्ता लिडरहरूले आफूले नबुझिकन कम्पनी दर्ता छ लिगल छ छा, वा छैन नेपालको नियमले के भन्छ देशको कानुनसँग कसरी त्यो बाजिन्छ वा नियमको विपरीत गएको छ छा, वा छैन त्यस्ता कुराहरूको जानकारी नलिई ब्यालेन्स सिट कम्पनीको प्रफिट एनालिसिसको रेकर्ड दस वर्षको पछाडिको इतिहास केही नबुझी कम्पनीका फाउन्डर को छन् कम्पनीका संस्थापक मध्येमा कसको के छ ती सबै कुरा नबुझी आफ्ना पछाडिका मानिसहरूलाई यानि कि आफ्नो लिड गर्ने टिमलाई नै उनले झुट बोलेर रा पैसा राख्न लगाउँछन् र रा त्यही पैसा लिनका लागि मानिसहरूले कति दुःख गरेर कति ऋण लिएर कति ठाउँमा आफ्नो धितो राखेर रा, पैसा लिएका हुन्छन् त्यस्ता लिडरहरूले नै गर्दा यो देश बिग्रेको छ यो देश पछाडि पुगेको छ आखिर कसरी काम गर्दथ्यो त त्यो हाइपर फन्डको सिस्टमले जसले मानिसहरूलाई मूर्ख बनायो आउनुहोस् सम्झौँ एउटा सानो सिस्टमबाट हाइपर फन्डमा कारोबारमा संलग्न केही मानिसहरूको एउटा मेसेन्जर ग्रुप हुन्थ्यो त्यसमा सूचना अनुसार तीन सय डलर लगानी गरे तेह्र लाख पाँच सय डलर लगानी गरे बाइस लाख एक हजार डलर लगानी गरे पैतालिस लाख दुई हजार डलर लगानी गरे तेयरानब्बे लाख र दस हजार डलर लगानी गरे बीस महिनामा चार करोड रुपियाँ पाइने प्रचार गरिन्थ्यो यस्ता छन् स्क्याम गर्ने कम्पनीका सिस्टमेटिक फण्डामेन्टल दिमाग हुनेहरूकै दिमाग भुट्ने नेटवर्क मार्केटिङभित्रको नयाँ ठगी आइडिया थियो हाइपर हाइपरफण्डका प्रमुखहरूले अहिलेसम्म बिटकोइन क्रिप्टो लगायतका डिजिटल करेन्सीमा लगानी गर्ने गरेका छन् भनेर प्रचार पनि छ दिमाग हुनेहरूकै दिमाग भुट्ने खेल थियो यो हाइपर फण्ड तर अब यो ठगीको खेल सकिसकेको छ लगानीकर्ताहरूले हाइपर फण्डका नाममा जति पनि पैसा जम्मा गरेका थिए त्यो नाममा डिजिटल करेन्सीमै लगानी गरी मेम्बरसिप आइडी मात्र पाएका थिए डिजिटल करेन्सी नेपालमा अवैधानिक छ साथै अरू देशमा पनि डिजिटल करेन्सीमाथि प्रश्न उठेको छ र भोलिका दिनमा यो आफै सङ्कटमा परेको अवस्थामा हाइपर फण्डमा लगानी गरे बापत दिने भनिएको प्रतिफल कसरी दिन्छ त्यो बुझ्न गाह्रो छ ठगी गरेको अवस्थामा उजुरी गर्ने अवस्थामा पनि नहुने भएकोले लगानी जोखिमपूर्ण भएको जानकारहरूले बताउँदै आएका थिए नेपाल राष्ट्र बैंकले पनि यस्ता लगानीहरू अभेद र प्रलोभन मात्र भएको भन्दै प्रलोभनमा नपर्न सर्वसाधारणलाई आग्रह गर्दै आएको थियो केही अगाडि एउटा समय थियो जब सूचना जारी गर्दै राष्ट्र बैंकले भर्चुअल करेन्सी हाइपरफन्ड क्रिप्टो जस्ता क्षेत्रमा लगानी नगर्न भनेको थियो यस्ता कारोबारले नेपालमा कानुनी मान्यता नपाएको भन्दै बैङ्कले स्वदेश तथा विदेश तथा विदेशमा बस्ने नेपाली यस्तो कार्यमा लागे कडा कारवाही गर्ने चेतावनी पनि दिएको थियो किन हामी त्यो सबै कुरा बिर्सेर त्यसको खिलाफ गएर वा त्यसको पछाडि गएर लगानी गर्न खोज्छौँ यी सबैको परिणाम आज कम्पनीले लाखौँ रुपियाँ करोडौँ रुपियाँ वा अरबौँ रुपियाँ लिएर भागेको छ हाइपरफन्ड जस्ता विदेशी र नेपालमा गैर कानूनी रूपमा सक्रिय स्क्याम गर्नेहरूले गर्दा भित्रभित्रै अर्थतन्त्रलाई धक्का लागेको छ डलरमा लगानी गरेर करोड़ कमाउने र छिट्टै धनी हुने सपना बोकेर पछिल्लो समय स्वदेश तथा विदेशमा रहेका मानिसहरूले भर्चुअल नेटवर्किङमा जोड दिएका थिए जसको असर विदेशबाट नेपाल भित्रिने रेमिटेन्स घट्नेदेखि स्वदेशी मुद्रा हुन्डी हुँदैन पुँजी लगायत वा यस्ता खालका पलायनसम्मको घटना भइरहेको नेपाल राष्ट्र ब्याङ्कले विभिन्न समयमा जनाइसकेको छ यो नेटवर्किङमा जोडिँदा हुने भुक्तानीको प्रक्रियाले यसलाई थप प्रस्ट्याउँछ आखिर मानिसहरू कसरी फस्थे र कसरी फसाइन्थ्यो त्यसको बारेमा थोरै कुरा गरौँ धेरै जसो यस्तो नेटवर्कमा आबद्ध गर्न चाहनेले आफै फिजिकल प्रस्तुत भएर तपाईँको अगाडि बसेर बिजनेस प्लान बताउँदैनन् बरु जुम मिटिङमा आउनुहोस् आफै बुझ्नुहुन्छ भनेर जुम आइडी दिएर जुम मिटिङमा बोलाउँथे यसको बारेमा विस्तारमा जानकारी पनि उनले दिन्थे र मानिसहरूलाई त्यहाँ फसाउने खेल चाहिँ हुन्थ्यो तर नेपालमा क्रिप्टो करेन्सी अवैधानिक भएको हुनाले त्यसको कारोबार गैर कानुनी ठहरिन्छ कानूनले दिएको भन्दा फरक अधिकार प्रयोग गरेर विभिन्न माध्यमहरूबाट देशमा पैसा बित्याउनु भनेको गैर कानूनी हो त्यो पैसा भन्दा पहिले हाइपरफन्ड जोसियल जस्ता नेटवर्क मार्केटिङलाई बढावा दिने संस्थाहरूले सदस्यता बढाउने नाममा देशका या देशको धेरै धेरैभन्दा धेरै पैसा विदेश पठाइरहेका थिए पिरामिड शैलीमा गरिने व्यवसायलाई नेपाल सरकारले अवैधानिक भनेर पहिले नै घोषणा गरिसकेको छ हर्बो इन्टरनेसनल युनिटी लाइफ या एसुरेन्स जस्ता कम्पनीहरूले व्यापक रूपमा सदस्यता या सदस्य बनाउँदै पैसा उठाएर ठगी गरेपछि नेपालमा पिरामिड शैलीको व्यापारलाई कानुनी मान्यता रोकिएको वा नदिएको हो प्रविधिको आडमा गरिएको यो हाइपर फन्डको बारेमा कुरा गर्ने हो भने प्रविधिको विकास भएसँगै मौलायका वित्तीय अपराधका प्रवृत्तिमा पनि व्यापक विस्तार भएको देखिन्छ र त्यसैको एउटा कडीको रूपमा हाइपर फण्ड मार्फत विगत केही वर्षदेखि सुरु भएको ठगी पनि एउटा हो हाइपरफण्ड नाम गरेको प्रचन्न मुद्रामा लगानी गरी उच्च प्रतिफल दिने घोषणा सहित मानिसहरूलाई ठग्ने काम भइरहेको र यो योजनाको पिरामिड प्रवृत्तिलाई या त्यसको प्रकृति हेर्दा त्यसलाई अर्को प्रकारको पोन्जी स्किम मान्न सकिन्छ यस अन्तर्गत नयाँ नयाँ लगानीकर्ताहरूलाई फसाउँदै लगिन्छ र तिनीहरूबाट प्राप्त हुने रकम पुराना लगानीकर्ताहरूलाई प्रतिफल भन्दै वितरण गरिन्छ जबसम्म नयाँ लगानीकर्ताहरू यस्तै प्रलोभनमा परेर लगानी गरिरहन्छन् तबसम्म त यस्तो ठगी कर्म यानि कि ठगीको काम जेन तेन जीवित रहला तर जुन दिन नयाँ लगानीकर्ता यसप्रति आकर्षित हुन छोड्छन् तपाईँ यस्तो ठगीको पिरामिड स्वतः भत्ताभुङ्ग हुन पुग्छ र त्यो अवस्थामा पछि पछि लगानी गर्नेहरू सबैभन्दा बढी शिकार हुन्छन् र कम्पनी एकाएक बन्द हुन्छ यसै जसरी हाइपरफण्ड भएको छ यो यति ठूलो साम्राज्य हाइपरफन्डको जसले ठगीको धन्दालाई यति धेरै बढाएको थियो यो यसका संस्थापकको बारेमा पनि कुरा गरौं यान झू सँगै कल्पेश पटेल तथा रुडनी बटनलाई समेत एउटा कम्पनी खडा गरी त्यसमा अनलाइनको संसारमा एमएलएम अर्थात नेटवर्क बिजनेस मोडलको रूपमा काम गर्ने एउटा प्लान बनाएर मानिसहरूको पैसा सङ्कलन गरी एक दिन अचानकै कम्पनीको आफ्नो वेबसाइटै वा वेब एप्लिकेसन नै सटडाउन गरेर लापता भइदिन्छन् गुमनाम भइदिन्छन् त्यसपछि पैसा खोज्नेहरू वा पैसाको लागि आत्तिनेहरू आत्तिएको आत्ति दिन महिना वर्ष गुजार्छन् म यस्तो ठगी गर्नेहरूको लागि यो भिडियो बनाउँदैछु तपाईँहरू बुझ्नुहोस् कि यस्ता कम्पनीहरू भोलिका दिनमा पनि आउँछन् तर तपाईँ आफैले अफिसियल कार्यालय खोज्नुपर्ने हुन्छ ती लगानीको स्रोत खोज्नुपर्ने हुन्छ त्यसको नाफाको पछाडिको के छ विवरण त्यो खोज्नुपर्ने हुन्छ नत्र पैसा निवेश गर्न लगाएर नेपालमा कुनै अफिसियल कार्यालय नखोली अरबौँ रुपियाँ लिएर आज कम्पनी भागे जस्तै भोलि तपाईँले लगानी गरेको कम्पनी पनि भाग्न वा भागेको देख्न नपरोस् बेलायतका कल्पेश र अमेरिकाका बर्टनले मिलेर दुबईमा विभिन्न प्रकारका पुँजी योजना सञ्चालन गरेर र त्यहाँका या त्यहाँबाट धेरै व्यक्तिहरू शिकार भएको बताइन्छ यस्ता पृष्ठभूमि यस्ताका व्यक्तित्व संलग्न भएकोले पनि हाइपरफन्डलाई ठगी योजनाका रूपमा सजिलै बुझ्न सकिन्छ तपाईहरू यस विषयमा गुगल गरेर पनि उहाँहरूको विषयमा बुझ्न सक्नुहुन्छ हाइपर फन्ड खास गरी कुनै पनि देशमा कानुनी रूपमा दर्ता भएर कारोबार गरिएको अवस्था छैन बेलायतदेखि न्युजिल्याण्डसम्म र नेपाल समेत यसको कानुनी हैसियत शून्य छ यसको सोझो अर्थ भनेको यदि कदम कदाचित भोलि यो फन्डामा गरेको लगानीबाट कुनै लगानीकर्ता ठगिएको महसुस गर्छ भने पनि उसले त्यस प्रकारको ठगीको कानुनी उपचार प्राप्त गर्न सक्दैन बेलायतको वित्तीय नियामक एफसीएले समेत हाइब्रोफन्डलाई अनाधिकृत मानेको छ यस्तो योजनाले लगानीकर्तालाई उच्च प्रतिफल दिने घोषणा त गर्छन् तर त्यो प्रतिफलको स्रोत के हो भनेर कहिले पनि भन्दैनन् यसैबाट पनि नयाँ नयाँ शिकारबाट प्राप्त हुने रकम नै पुराना लगानीकर्ताहरूको प्रतिफल भनेर उनले बाँड्ने गर्छन् तर त्यसलाई पनि उनले खुलाउँदैनन् फेरि जुन नयाँ लगानीकर्ता हुन्छ त्यसको प्रतिफल पनि उसले भविष्यमा बनाउने नयाँ सदस्यको सङ्ख्याको आधारमा निर्धारण हुने भएपछि त्यसको पछाडिको नियत सजिलै बुझ्न सकिन्छ हाइपरफन्डको आफ्ना सदस्यहरूलाई उपलब्ध गराउने गरी कुनै पनि प्रकारको सेवा तथा वस्तुहरू अस्तित्वमा छैनन् केवल अभौतिक प्रचन्न मुद्राको नाममा मात्र लगानी गर्दा त्यो लगानी ठगीको लागि उपयुक्त माध्यम बन्न सक्छ छिट्टै उच्च प्रतिफल पाइने लोभमा नेपालीहरू पनि यसको शिकार भइरहेको सन्दर्भमा सरकारले गत असार तीस गते हाइपरफन्ड जोसियल क्राउड ओन सोल म्याक्स यसपछि पनि अझ पोइन्ट बीस विन्टर जस्ता नेटवर्किङ प्रकृतिका अवैध लगानी योजनामा सहभागी भई पुँजी पलायन गर्न सहयोग गर्नेहरूलाई प्रचलित कानूनअनुसार दस लाखसम्म जरिवाना वा वर्ष वर्षसम्म कैद वा दुवै सजाय हुनेतर्फ ध्यानाकर्षण गराएको छ र त्यस्तो गतिविधिमा सामेल नहुन सचेत पनि गराएको छ तर एउटा सूचनाको भरमा मात्र यस्ता ठगी नियन्त्रण गर्न नसकिने भएकाले सरकारले प्रभावकारी कदम चाल्नुपर्ने देखिएको छ आजको यस भिडियोलाई तयार पार्दा हामीले विभिन्न अनलाइन माध्यमहरू पत्र पत्रिका वा विभिन्न सञ्चार माध्यमहरूका स्तम्भहरूबाट साभार गरिएकोले सबैमा सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छौ